नमस्कार सम्पूर्ण भक्तजनहरूलाई, आज पनि श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गर्ने बेला भइसकेको छ। तपाईँहरू पनि आएर अवश्य पनि स्वस्थानी परमेश्वरीको कथा सुनेर पुण्य प्राप्त गर्नुहुनेछ भन्दै आजको स्वस्थानी सुरुवात गर्न अगाडि बढे। कथाको प्रारम्भमा गरिने स्तुति यम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्पद कर्मोऽस पनि कारयन्ति यं सामगा ध्यानावस्थित तग्ध तेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालाश्लङ्करा कीर्तकुण्डल परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखम करोति वाचालम् पङ्गुलङ्गेति गिरिम् यत्कृपातहमं वन्दे परमानन्द माधवम् नमो भगवति तस्मै व्यासाय सुमित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणाय कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तरं देवी सरस्वती व्यासं ततो जय मुदिरयते हरे नमः। जहिले पनि कथाकार गाएर राखेँ है, आजको भाग 19 अथ एकनविंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन यति पातालका कुरा सुनाए। अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्णकालमा मर्त्यमण्डलको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मीठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीन दरिद्र ब्राह्मण थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्नो सत्कर्मको पालन गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अत्यन्त प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिव भट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी 8-8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बिते पछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट ब्रह्माण, हे सती ब्रह्माणी, तिमी दुवैको सेवाले म प्रसन्न भए, जे इच्छा छ सो वरदान माग भने र शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाथहरू, के वर मागौँ? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्र भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनु होस् भनी बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुखेन्जी जो देखौला त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन बितेपछि छोपेको तसला झिकी हेर्नु, सुन होइरहला, अनि सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्रह्माण र सती ब्रह्माणीले सिद्धि विनायकलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबारका बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे।
अनि दुवै पति पत्नीले नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु लिएर घर लिई तसलामा राखी माथिबाट तसलाईले छोपिदिए। चार दिन पछि छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित राखे। उसै दिनदेखि शिवबाट ब्रह्माण्ड असङ्ख्य सम्पत्ति पाई सुखी भए। दस घर डुली भिक्षा मागेर खाने शिव भट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसित भने, हे सती, पूर्व जन्ममा दान धर्म गर्न नसकेकोले यस जन्ममा कष्ट भोग्यौँ। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भई कष्ट पाउनेछौ। अत दान धर्म गरौँ भनी दुवै पति पत्नी गङ्गा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि अनेक द्रव्य दान गरी घर आउँथे। त्यसरी दान धर्म गर्नाले शिवभट्ट ब्रह्माण्डको सम्पत्ति झनै बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्। अत यो सम्पत्तिको को रक्षा गरिदेला? अत सन्तानको निम्ति फेरि सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै आठ आठ दिनमा मङ्गलबारका बिहानै सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिव भट्ट ब्रह्माण, तिम्रो सेवाले म प्रसन्न भए, वरदान माग भन्नुभयो। त्यस्तो सुनि शिव भट्ट र सतीले अञ्जली जोरी विन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? अत सन्तान दिनु हवस्। तिनको त्यस्तो प्रार्थना सुनि सिद्धि विनायकले आज्ञा भयो, हे शिव भट्ट, आजको सात दिनमा बिहानै आई यसै गरी मेरो पूजा गर्नु र उसै बेला एउटी गाई आएर तिम्रो मुख हेरिरहनेछन्। तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु, अनि गाईले गोब्र्याउनेछन्। त्यो गोबर भूमिमा खस्न नपाउँदै हातमा थापी घर लैजानु र तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। चार दिन भएपछि हेर्नु कन्या उत्पन्न हुनेछन्। छोरो भने तिमीले पूर्व जन्ममा राखेका छैनौ। पति विनायकको आज्ञा सुनि शिवबाट ब्रह्माण र सती ब्राह्मणी दण्डवत प्रणाम गरी घर फिरे। उता विनायक पनि अन्तर्ध्यान हुनुभयो। त्यसको आठ दिनपछि मङ्गलबार बिहानै समस्त पूजा सामग्री लिई दुवै स्त्री पुरुष विनायकको मन्दिरमा गई पूजा गर्न लाग्दा एउटी गाई आएर हेरिरहन्। अनि शिव भट्टले विनायकको पूजा सकेर गाईको पनि पूजा गरे। तब गाईले गोब्र्याइन् र शिव भट्टले गोबर भूमिमा खस्न नपाउँदै हातमा थापेर विनायकलाई दण्डवत प्रणाम गरी सानन्द घर आए। अनि गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। चार दिन भयो र माथिको तसला झिकी हेर्दा कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने, मध्याह कालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्र जस्तो मुखमण्डल भएकी, बासुकी नाग झैँ हात पाउ र बाघको जस्तै कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी यस्ती परम सुन्दरी कन्या देखेर शिव भट्ट र सती अत्यन्त हर्षित भई तसलाबाट झिकेर निदान गरी राम्रो सुरक्षा गरी पाले। त्यस बालिकालाई खान दुध भएन र फेरि सिद्धि विनायकको मन्दिरमा गई पूजा गरे। अनि गणनाथ प्रसन्न भई, हे शिव भट्ट ब्रह्माण, हे सती ब्रह्माणी, के भन्ने इच्छा छ भन? यस्तो आज्ञा भएको सुनि शिव भट्ट विन्ती गर्दछन्, हे गणनाथ, हजुरको कृपाले सन्तान पाए तर त्यस बालिकालाई खान दुध भएन, त्यही बिन्ती गर्न आएको हुँ। यति सुनेर त्यस बालिकालाई दुध दिए। जाऊ भनेर विनायक अन्तर्ध्यान हुनुभयो। अनि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आयो र त्यस बालिकालाई खान दिई बढाइन्। जस्तै सीताजी उत्पन्न हुँदा राजा जनकलाई आनन्द भइथ्यो, त्यस्तै ती बालिका उत्पन्न हुनाले शिव भट्ट र सतीलाई आनन्द भयो। त्यसपछि योग्य ब्राह्मणहरू डाकी नामाकरण संस्कार गराए। ती ब्राह्मणहरूले भने, हे शिव भट्ट, गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भयो र यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले सम्मान गर्नेछन्। यति ब्राह्मणहरूले भविष्यवाणी गरेपछि शिव भट्टले यथेष्ट भोजन गराए, दक्षिणा दिई विदा गरे। आगन्तुक सबै ब्राह्मणहरूलाई आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नामकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ
तीन प्रतिदिन बढेर पाँच वर्ष कि भइन्। अनि शिव भट्ट ब्रह्माण्ड र सती ब्रह्माणीले एक दिन कन्यालाई भने, हे पुत्री, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमीले पूजाको निम्ति अक्षता केलाई राखे भनी अराएर दुवै दम्पति नित्य गङ्गा स्नानमा गएर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर आउँथे। त्यही क्रमले दान गर्दा गर्दा अमरावती थर्क्यो र देवराज डराई समस्त देवता साथमा लिए कैलाशमा। श्री महादेव कहाँ गएर बिन्ती गरे, हे ईश्वर, मर्त्य मण्डलको दक्षिण भागमा एउटा ब्रह्मपुर नाम गरेको नगर छ भन्ने नगर छ। त्यही शिव भट्ट नामका ब्राह्मण र सती नाम कि तिनकी पति भर्ता स्त्री छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धि विनायकको सेवा गरेर विनायक खुसी भए असङ्ख्य सम्पत्ति दिए। ती शिव भट्टले सम्पत्ति पाएपछि नित्य गङ्गा स्नान गरेर हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्नाले अमरावती थर्कियो। हे शम्भो, म अरू पनि बिन्ती गर्दछु। ती शिव भट्टले सम्पत्ति पाएपछि सन्तान भएनन् भनी फेरि विनायकको सेवा गरे। तब गणेशजी खुसी भएर सकल लक्षणले युक्त परम सुन्दरी एउटी कन्या पनि वरदान दिए। हे प्रभु, हामीहरूको रक्षा गरी बक्सियोस्, हजुरले रक्षा नगरे अमरावतीबाट मैले च्युत हुनुपर्नेछ। यति इन्द्रको प्रार्थना सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवेन्द्र, नडराऊ, म रक्षा गर्नेछु, अब अमरावती जाऊ। शिवजीको आज्ञा सुनि दण्डवत प्रणाम गरी सुरराज अमरावती फर्के। त्यसपछि महादेवले भिक्षुक रूप धारण गरी देवताको रक्षा गर्नका निम्ति जटाको मुकुट बनाई बायाँ हातमा त्रिशूल र दायाँ हातमा डमरुली भस्म लेपन गरे। शिव भट्ट ब्रह्माण्डको घर पुगी भिक्षा माग्नुभयो। गुमा आफ्ना पिताको पूजाका लागि अक्षता केराइरहेकी थिइन्। निकै बेरपछि, हे भिक्षुक, मेरा माता पिता गङ्गा स्नान गर्न गएका छन्, म अक्षता केलाउँदैछु, एकैछिन पर्ख, भिक्षा दिने अरू कोही छैनन्, यति भनेर पर्खाइराखिन्। अनि अक्षता केलाइसकेर भिक्षा ली भिक्षुक रूप श्री महादेव छेउ आई, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउँदै थिएँ, त्यसै कारण विलम्ब भयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। गोमाको यति कुरा सुनि भिक्षुक रूप महादेव भन्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेर पर्खाई अब भिक्षा दिन आइस, म त्यो भिक्षा लिन्न। दिने भए तेरा पिताको पूजा गर्न केलाई राखेको अक्षता दे। यति भिक्षुक रूप महादेवको वचन सुनि गोमाले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनिन्। गोमाको त्यस्तो वचन सुनेर रिसाएका महादेवले, हे पापिष्ठ ब्रह्माणी, तैँले अहङ्कारले अहङ्कार गरेर मलाई भिक्षा दिइनस्, अत तँलाई श्राप दिन्छु, तँ 7 वर्ष कि हुँदा 70 वर्षको बुढोसित विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट सही सिद्धि विनायकको सेवा गरेर पाएको सबै सम्पत्ति पनि नाश होस्। फेरि तँलाई पनि अनेक दुःख आइपरुन्। यति तेरा पिता माता फेरि तेरा माता पिता पनि चाँडै नै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए। यति भनी त्यो भिक्षा पनि नली त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पुग्दा भए। यति श्री स्कन्द पुराणे केदारखण्डे भाग महात्म्य कुमार अगस्त्य संवादे श्री सौस्थानी परमेश्वरी व्रत कथायम गुमा श्राप प्राप्ति नाम एक नवींश अध्याय। हरे नमः। मान्छे यहाँ थाकेर कस्तो चापै थाके जस्तो भन्नुलाई हो र केही नै छैन। उपनयतु मङ्गलमो सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दलिन विक्षेण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्य शालिनी दिशोस्यं शुभरहितु ब्रह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधन सन्तु जीवन्तु सरदं सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितुद्वारा कथा प्रसङ्ग या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर पर्वतीभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयेत। हरे नमः।
के भेट्छ भनेर राखेको थिएँ। हेर त तँलाई त बिचरा फुलै यहाँ हेर्नु न कस्तो छ गराएर मिचमाच पारेर। Gracias.
त्यही त हो नि, सुकमेलको धुलै राखेर बनाउँछौँ नि त हामीले त सधैँ. झनै सजिलो भयो नि घोलेको बनाउनु. तर चियापत्ती धेरै बेर घोल्नु हुन्न है. हजुर नमस्कार है सबैजनालाई. के गर्नु पर है यो परदेशी जीवन बुझ्नु पर्छ सबैले. आज धेरै दिन पछाडि उत्तम जात दाजुलाई देख्न पाउँदाखेरि खुसी लाग्यो. नमस्कार गरेँ एउटा हातले भए पनि है, एउटा हातले म मोबाइल समातेकी छु. दर्शन नमस्कार पठाउनु भएको छ, धन्यवाद. नमन म्याम सुन्दैछु हेर्दैछु ल भन्नुभएको छ बद्रीजीले. हजुरलाई धेरै धेरै धन्यवाद. जय जय भन्नुभएको छ. म पनि हेर्दैछु मिस भन्नुहुन्छ महेश पन्थी. दर्शन नमस्कार भन्नुहुन्छ उत्तम दाजु. सम्पूर्ण मन मुटु अनि बहिनीलाई सम्झना भन्नुभएको छ. धेरै धेरै धन्यवाद दिन चाहेँ. धेरै दिन पछाडि आज उपस्थित हुनुभएको छ. स्वास्थ्यमा अलिकति सुधार आएको जानकारी प्राप्त भएको छ यसै लाइभबाट देख्न पाएर. स्वस्थानी परमेश्वरीको कथा नसुनेर हो कि क्या हो दाजु, अब दिनदिनै सुन्नु ठिक हुनुहुन्छ एकदमै. मेरो प्यारो भाइ हरि घिमिरे हेरिरहेको छ, देखिरहेकी छु. गोविन्द आचार्य दर्शन नमस्कार सिस्टर भन्नुभएको छ. यहाँलाई पनि दर्शन नमस्कार टक्राउन चाहेँ. स्वस्थानी माता जय जय भनेर हेर हेर. अनि प्रसाद र फुलहरू त्यहीँबाट पठाइदिएको कि कसो, यहाँ फुलको अलिकति अनिकाल लागे जस्तो भयो. दर्शन उत्तम सर भन्नुहुन्छ. रच जय माता स्वस्थानी कि जय भन्नुहुन्छ रचनाकार बादलबली छेत्री. सबैजनालाई सबैजना ल आउनु है भन्नुभएको छ. हँ सबैजना आएर हेरिदिनु भएको छ तिबेर, खुसी लागेको छ. हिजोको लाइभ अलिकति इन्टरनेटले काम गरेको रहेनछ, मैले कुरु कुरु पढिराखेँ अनि एकछिनपछि हेर्छु भन्दा त नेटले त्यति राम्रो काम नगरेको, फेरि काटेर भए पनि सुरु गरेँ. त्यो चाहिँ यत्तिकै अड्किरहेको रहेछ, माफ गर्नु होला. हिजोको लाइभ राम्रोसँग हेर्न नपाउनु भएकोमा त्यसको लागि क्षमा चाहन्छु. अस्तिको लाइभ एकदमै धेरैजनाले हेरिदिनु भएको छ, धेरै खुसी लागेको छ. धेरै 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 धन्यवाद दिन चाहन्छु. श्री स्वस्थानी माताले तपाईँका मनका सबै इच्छाहरू पूर्ण गरिदिनुहुनेछ, स्वस्थ राख्नुहुनेछ, सुखी राख्नुहुनेछ. नेपाली साहित्य संसारको यो उच्च धार्मिक स्वस्थानी कथा प्रवचन गर्ने बहिनी सीतालाई मुरीमुरी धन्यवाद भन् साधुवाद भन्नुभएको छ. धेरै धेरै धन्यवाद. साथै नमस्कार टक्राउन चाहेँ दाजुलाई. हजुरहरूको यो माया, हजुरहरूको यो सद्भाव, हजुरहरूको यो साथ र सपोर्ट कहिले पनि भुल्ने छैन. गणेश भट्टराईजी आउनुभएको छ. जय श्री स्वस्थानी माता कि भन्नुभएको छ. सिस्टरलाई मुरीमुरी धन्यवाद छ भन्नुहुन्छ भन्नुहुन्छ गोविन्द आचार्य. सम्पूर्ण भक्तजनमा नमस्कार पठाउनु भएको छ. हँ यहाँ अहँ भजन आएछ त मेरो लागि है, झ्याउरे लगेको भजन. भजन चाहिँ हामी मिलेर गाउने कि है दिदी बहिनीले है सिस्टर. ब्याकग्राउन्ड भजन ल भन्नुहुन्छ हजुर, अवश्य. के भन्यो लास्ट दिन कहाँ कहाँ भइन्छ भन्ने के थाहा हो भरे यो परदेशी जीवन. ब्याकग्राउन्ड भजन अवश्य म बजाउनेछु. आज त भजन सुन्ने होसिस भन्नुहुन्छ लक्ष्मी प्रसाद हुनुहुन्छ. अँ आज भजन सुन्ने. अँ केसरी दिदी पनि आउनुभएको रहेछ. दिदी नमस्कार है, धेरै खुसी लाग्यो हेरिरहनु भएको छ. हिजो अस्ति मैले हजुरलाई देख्न सकेकी थिइनँ, के भयो मैले भेटिराखेँ ल, नैवेद्य पाम अनि भजन पनि पठाएको छु भन्नुभएको छ. प्रसाद ऊ यहाँनिर थालमा राखेकी छु हजुरहरूको लागि, पञ्चामृत प्रसाद राखेकी छु. हजुरले चढाएको भेटी मैले उता श्री स्वस्थानी परमेश्वरीको स्थापना गरेको ठाउँमा चढाइदिएँ. मैले कल गर्नु मलाई कल गर्नु होला ल भन्नुभएको छ लक्ष्मी प्रसादजी. हजुर अवश्य पनि साहित्यिक नमन भन्नुभएको छ केसरी दिदी. यति बेला पनि श्री स्वस्थानी माता कि जय भन्न चाहेँ दिदी. रमेश खत्री होइन देब्रे हात पो भन्नुहुन्छ हजुर. यस्तो यो लाइभमा आफूतिर फर्काएको क्यामेराले देब्रे देखाउँदो रहेछ, यो दाहिने हात हो. मैले यही हात युज गरेकी छु. म यसरी बसेकी थिएँ अगाडि क्यामेरा फर्काएर, किताब फर्काउँदाखेरि पनि उल्टो फर्काए जस्तो देखिन्छ. हुन चाहिँ दायाँ हातले नै गरेको हो, बायाँ हातले होइन. यता उत्तम दाजुले पनि जवाफ दिनुभएको छ लेखेर, किन नलानु हो के त फुल भन्नु. ए हजुर हेर्नु न, फुल ल्याउनु भन्दा भन्दै त्यत्तिकै त्यत्तिकै भएछ आज. उता ड्युटीबाट फर्केर आउँदाखेरि बजार पसेर ल्याउँछु भनेको भुलेछु अनि फेरि जान धौ भएछ.